तपाईको धार्मिकता चाहिँ तपाईको परफर्मेन्स माथि आधारित छैन जुन दिन तपाईले प्रभुलाई विश्वास गर्नुभयो तपाईले डिभोसनै गर्नु भएको थिएन र पनि तपाई धर्मी ठहरिनु भयो जुन दिन तपाईले प्रभुलाई विश्वास गर्नुभयो तपाईको जीवनमा कुनै अचीभमेन्ट केही पनि थिएन र पनि के ठहरिनु भयो तपाई धर्मी ठहरिनु भयो प्रभुलाई विश्वास गर्दै गर्दाखेरि सायद तपाईको ब्याक पकेटमा के थियो होला भन्नुस् त खैनीको बट्टा हराएको थिएन सायद त प्रभुलाई विश्वास गर्दै गर्दाखेरि त मुखमा के गनाउँदै थियो भन्नुस् त रक्सी गनाउँदै थियो होला किनकि रक्सी छोडेर चाहिँ कोही चर्च आउँदैन है त चर्च आएर चाहिँ रक्सी छोड्छ याद राख्नुहोस् है त खैनीको बट्टा फ्याँकेर चाहिँ क्रिस्चियन हुँदैन क्रिस्चियन भएपछि चाहिँ फ्याँक्छ यसो त तपाईँ चर्च आउँदै गर्दाखेरि लथालिङ्ग नै मान्छे नै हुनुहुन्थ्यो होला तपाईँको ब्याक पकेटमा कतिवटा नहुनुपर्ने कुरा थियो होला तपाईँको मुखमा यस्तो खालको वासना आउँदै थियो होला जुन वासना चाहिँ नहुनुपर्ने वासनाहरू थियो तर त्यो धङधङीको बिचमा तपाईँले प्रभुलाई विश्वास गर्नुभयो मुखमा गन्ध हराएको थिएन तर तपाईँ धर्मी ठहरिनु भयो तपाईँको पकेटमा भएको कुरा निकालेर फ्याँकिसकिहालेको थिएन तर तपाईँ धर्मी ठहरिनु भयो अनि तपाईँको धार्मिकताले चाहिँ तपाईँलाई त्यो फ्याँक्ने ठाउँसम्म के गर्यो पुर्यायो यसो त शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि परमेश्वरबाट आउने धार्मिकता चाहिँ इट इज नट बेस्ड अन योर पर्फर्मेन्स तपाईँले गरेको कुराको आधारमा तपाईँको परिश्रमको आधारमा परमेश्वरले दिएको होइन यो चाहिँ यीशु प्रभुले गरेको बलिदानको आधारमा परमेश्वरले दिनुभएको धार्मिकता हो यसर्थ आज यस भवनभित्र तपाईँ कोही हुनुहुन्छ तपाईँको जीवनमा नि कतिवटा कुरामा तपाईँ स्ट्रगल नै गर्दै हुनुहुन्छ होला तपाईँको जीवनमा थुप्रो कुरा मिलेको छैन नै होला तर आजको दिन तपाईँ प्रभुलाई विश्वास गर्ने मान्छे चाहिँ हुनुहुन्छ भनेदेखि नि तपाईँ धर्मी मान्छे हुनुहुन्छ